everyone, welcome back to my channel again. अनि हजुरहरूलाई चाहिँ आज म भिडियोमा चाहिँ थ्योरी प्लस प्र्याक्टिकल आज चाहिँ थ्योरी पार्टहरू म तपाईँलाई थोरै डिस्क्राइब गर्छु र साथसाथै हजुरहरूलाई त्यसलाई चाहिँ हामीले जुनसुकै हाम्रो नेलको सेपलाई चाहिँ हामीले कसरी फ्रम वान टु एनदर सेपमा ट्रान्सफर गर्न सकिन्छ भनेर हजुरहरूलाई म यो भिडियोमा देखाउन गइरहेको छु। र फर इक्जाम्पल यदि हामीसँग राउन्ड सेपको नेल छ भने चाहिँ त्यसलाई हामीले कसरी आलमोडमा कन्भर्ट गर्न सकिन्छ र थोरै इङ्ग्लिस हाम्रो जुन ल्याङ्ग्वेज हुन्छ थोरै हामीलाई चाहिँ यो नेल फिल्डमा एज अ नेल आर्टिस्ट काम गर्दै गर्दै जाँदाखेरि चाहिँ हामीलाई नेल टेक्निसियनको थोरै वर्ड्सहरू पनि थाहा हुनुपर्छ। जस्तै स्लोप भनेको के हो, 90 डिग्री भनेको के हो, 180 डिग्री भनेको के हो, 0 डिग्री भनेको के हो भनेर थोरै थोरै हामीलाई जान्नु पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ जति हामीलाई चाहिँ एउटा कसरी सेप निकाल्नु, कसरी हामीले चाहिँ फिनिसिङ सेपको फिनिसिङ नेल पोलिसको फिनिसिङ कसरी राम्रो गर्ने यस्तो यस्तो सानो सानो कुराहरू चाहिँ एकदम हामीले ख्याल राख्नुपर्ने हुन्छ, जसले चाहिँ हामीलाई एउटा प्रोफेसनल वेमा चाहिँ लानमा एकदम धेरै मद्दत गर्छ। सो साथीहरू लेट्स गेट स्टार्टेड है। म हजुरहरूलाई चाहिँ अगाडि थ्योरी चाहिँ हजुरहरूलाई म थोरै डिस्क्राइब गर्छु र नेक्स्ट भिडियोमा चाहिँ म हजुरहरूलाई त्यसको हाउ टु मेक सेप भनेर चाहिँ हजुरलाई प्र्याक्टिकल देखाउने छु। तपाईँहरूले स्क्रिनको अगाडि देखिसक्नुभयो हाम्रो नेल स्ट्रक्चरमा चाहिँ सेप्स है। अब हामीसँग मेन भनेको चाहिँ 5वटा सेप छ अनि यसलाई चाहिँ हामीले जस्तो सेपमा बनाउनु मन लाग्यो त्यस्तै सेपमा हामीले बनाउन सक्छौँ। त्यो चाहिँ क्लाइन्टको अनि हजुरको इच्छा पनि हो होइन। यदि हजुर आफ्नो रङमा बनाउँदै हुनुहुन्छ भने चाहिँ कस्तो डिजाइन भयो नि त आफ्नो इच्छा। र यदि क्लाइन्टले अलिक एक्स्ट्रा अथवा सार्प टाइपको अथवा जस्तो भन्नुहुन्छ उहाँले त्यस्तै हजुरहरूले जुनसुकै सेप पनि बनाउन सक्नुहुन्छ यो 5वटा बाइक पनि। सो यही 5वटा मात्र सेप हुन्छ भन्ने चाहिँ नगर्नु होला है। मेन चाहिँ 5वटा हो। अब योभन्दा धेरै धेरै भेराइटी निकाल्न सकिन्छ हामीले है। अनि आजको फर्स्ट सबभन्दा हाम्रो चाहिने भनेको चाहिँ राउन्ड सेपको नेल हो। देख्न सक्नुहुन्छ यो छेउछेउमा चाहिँ यस्तो हुन्छ अनि माथि चाहिँ हल्का उठेको हुन्छ है। यो यसलाई के भन्छ, साइड स्लोप, लेफ्ट राइट, लेफ्ट स्लोप राइट स्लोप। अनि यो माथिको भनेको चाहिँ फ्रन्ट भनिन्छ है। यो ल्याङ्ग्वेजहरू पनि हामीलाई अलिकति थाहा हुनु पर्यो, किनभने हामी पछि बाहिर गएर काम गर्न थाल्यो भने चाहिँ हामीलाई अब नेपाली त बुझ्दैनौँ त। अब आफूले अलिकति क्लाइन्टलाई हजुरको नङ अलिकति लेफ्ट स्लप गरिदिनु, राइट स्लपतिर फर्काइदिनु अथवा लेफ्टपट्टि हल्का ढल्काइदिनु, राइटपट्टि ढल्काइदिनु, बेन्ड डाउन गर्नु भन्दाखेरि चाहिँ हजुरले नेपालीमा भन्नु मिल्दैन। सो इङ्ग्लिसमा चाहिँ अलग ल्याङ्ग्वेज जान्नु इम्पोर्टेन्ट हुन्छ। यो राउन्ड भइहाल्यो। अनि स्क्वायर सेप भनेको चाहिँ दुईपट्टि यो लेफ्ट र राइट स्लप चाहिँ एकदम स्ट्रेट हुन्छ अनि माथिको फ्रन्ट नेलको फ्रन्ट पार्ट चाहिँ एकदम स्ट्रेट हुन्छ अनि यो साइड चाहिँ सार्प हुन्छ है। स्क्वायर सेप चाहिँ धेरै चल्छ विदेशमा। सो हजुरहरूले राउन्ड, स्क्वायर, कफिन, आलमोन्डहरू चाहिँ प्रायः चल्छ, एकदम चल्ने नै सेप हो। हाम्रो नेपालमा पनि चल्छ स्क्वायर र राउन्ड अनि कफिन, आलमोन्ड सेप। स्टिलेटो चाहिँ अलिक चल्दैन है। अनि कफिन सेप भनेको कफिन होइन स्क्वायर सेप भनेको चाहिँ लेफ्ट र राइट स्लपमा चाहिँ एकदम स्ट्रेट हुन्छ अनि त्यसको फ्रन्ट चाहिँ एकदम यसलाई स्ट्रेट हुन्छ अनि साइड साइडमा हल्का पोइन्टी टाइपको हुन्छ, जसले पोइन्टी भन्न खोज्छ त्यस्तो पोइन्टी पनि तर हल्का फिनिसिङ चाहिँ एकदम राम्रो आउनुपर्ने हुन्छ। म तपाईँहरूलाई यो प्र्याक्टिकल गरेर अर्को भिडियोमा देखाउने छु। अनि स्क्वायर सेप पछि आउने भनेको हाम्रो कफिन सेप भनेको चाहिँ त्यो कफिन सेप भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो साइड स्लोप दुईवटा साइड स्लोप चाहिँ हल्का यो लेफ्ट स्लोपदेखि चाहिँ हल्का माथि लानु होला बेन्ड गरेर अनि राइट स्लोपमा पनि त्यस्तै हल्का तलदेखि बेन्ड गरिदिनु होला अनि माथि चाहिँ माथिको स्ट्रेटमा चाहिँ एकदम पोइन्टी गरिदिनु होला। कफिन सेपमा चाहिँ एकदम सजिलो छ है कफिन सेप। अनि आलमोन्ड सेप आयो। आलमोन्ड सेप चाहिँ हजुरले सम्झिनुहोस् कि एकदम त्यो हामी आलमोन्ड खान्छौँ नि त्यही आलमोन्डको सेप सम्झिनुहोस् कि हामीले बजारमा जान्छौँ किन्छौँ हो त्यहीको चाहिँ आलमोन्ड सेप भनेर सम्झिनु। हेर्नुहोस् त लेफ्ट र राइटमा ठ्याक्क आलमोन्ड सेप छ है। लेफ्ट र राइट स्लोपमा चाहिँ ठ्याक्क यहाँनिर हल्का बेन्ड भएर गएको छ दुईटै स्लोपबाट अनि माथि चाहिँ हल्का राउन्ड भएको छ है। सो यो चाहिँ एकदम सजिलो छ आलमोन्ड सेप बनाउनु पनि। आलमोन्ड सेप चाहिँ एकदम माथि चाहिँ अलिकति यस्तो हुन्छ है अनि लेफ्ट र राइटमा चाहिँ हल्का यस्तो स्लप परेको हुन्छ है, बाङ्गो स्लप हुन्छ, पुरै बाङ्गो चाहिँ होइन। यो कफिनमा चाहिँ सिधै बाङ्गो यस्तो हुन्छ माथिदेखि तल झरेको हुन्छ। आलमोन्ड सेपमा चाहिँ हजुरहरूले यहाँदेखि यस्तो गरेर माथि हल्का यो राउन्ड जस्तै हुन्छ तर राउन्डमा चाहिँ अलिकति देख्नुहुन्छ राउन्डमा चाहिँ यस्तो हुन्छ है, यहाँदेखि सट्ट परेको हुन्छ होइन।
यस्तो हुन्छ। राउन्डदेखि चाहिँ लेफ्टमा चाहिँ हल्का हल्का यस्तो इज हुन्छ होइन, लेफ्ट र राइटमा। तर यहाँदेखि यस्तो राउन्ड भएको हुन्छ नि त, त्यही भएर राउन्ड भयो। आलमोन्डमा चाहिँ हजुरले देख्न सक्छ यहाँदेखि यति यति चाहिँ यसको लेफ्ट स्लप र राइट स्लप चाहिँ इक्वलै हुन्छ। अनि यहाँदेखि भने हल्का बाङ्गा बाङ्गा मोडिँदै मोडिँदै चाहिँ माथि भागमा गएर यसलाई चाहिँ ठक्क यसलाई यो दुइटालाई स्लोपलाई चाहिँ जोड्छ, जोडेर चाहिँ आलमोन्ड सेप हुन्छ। चिन्ता नगर्नुहोस्, अहिले चाहिँ कस्तो चाहिँ हुँदो रहेछ सेप भनेर चाहिँ हजुरहरूले याद गर्नु होला। अनि म नेक्स्ट भिडियोमा चाहिँ कसरी गर्ने, आलमोन्ड सेप कसरी निकाल्ने, कफिन सेप कसरी निकाल्ने म हजुरहरूलाई देखाउने छु। अनि लास्टमा हाम्रो आयो स्टिलेटो सेप। स्टिलेटो सेप भनेको चुच हो, हिल जस्तो सम्झिनुहोस्, एकदम पोइन्टी सुज, पोइन्टी हिल है। पोइन्टी हिलमा चाहिँ लेडिजहरूको सुज आई मिन हिलमा चाहिँ त्यसको पछाडिको भाग कस्तो हुन्छ, चुच हुन्छ नि त, यस्तै हो। स्टिलेटो सेप भनेको चाहिँ त्यही सम्झिनुहोस्, एकदम सार्प है। सो यो स्टिलेटो सेप चाहिँ एकदम इजी छ बनाउनुलाई। सो तपाईँहरू चाहिँ बुझ्नुभयो होला चाहिँ राउन्ड, स्क्वायर सेप, कफिन, आलमोन्ड सेप, स्टिलेटो सेप भनेको कुन कुन हो भनेर। अब हजुरहरूलाई चाहिँ म थोरै यो चाहिँ नोट पनि बनाउनु होला। अनि म हजुरहरूलाई अब थोरै ल्याङ्ग्वेजमा हजुरहरूलाई म नोट दिँदैछु र त्यो नोट चाहिँ स्क्रिनसट अथवा क्लिक गरेर पज गरेर भिडियो हेरेर सार्नु होला कपीमा। हजुरहरूलाई एकदम इम्पोर्टेन्ट हुन्छ नोट पछिसम्मको लागि। सो नोट चाहिँ एकदम क्लियर र राम्रो बनाउनु होला।